देउबा सरकारका 1 वर्ष सत्ता जोगाउने जोड घटाउमै व्यस्त, अध्यादेश र मन्त्री फेरबदलमै बित्यो समय, अधिकांश निर्णय विवादास्पद, नेताहरूलाई मस्ती, जनतालाई शास्ति। देउबा सरकारको 1 वर्ष विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 5औं पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेको 1 वर्ष पूरा हुने लागेको हो। गत वर्षको असार 28 गते सर्वोच्च अदालतको आदेशपछि 29 गते देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। जनताले आम निर्वाचनद्वारा दिएको म्यान्डेटका आधारमा प्रधानमन्त्री नियुक्त हुने संसदीय परम्परा र मर्म हो। तर 2074 सालमा सम्पन्न आम निर्वाचनमा जनताले एमाले माओवादी गठबन्धनलाई स्पष्ट बहुमत दिएका थिए भने नेपाली कांग्रेसलाई ज्यादै थोरै सिटमा चुनाव जिताएर प्रतिपक्षमा बस्ने आदेश दिएका थिए। त्यसैले यसपटक देउवा जनताले दिएको म्यान्डेट अनुसार प्रधानमन्त्री बन्नु भएको होइन। पार्टी एकीकरण गर्ने र मुलुकलाई स्थायी सरकार दिने बाचाका साथ एमाले माओवादी गठबन्धन जनता समक्ष मत माग्न गएको हो। यो बाचामा विश्वास गर्दै जनताले एमाले माओवादी गठबन्धनलाई करिब 2/3 बहुमत सहित चुनाव जिताइदिए। चुनाव सम्पन्न भएको 6 महिनापछि एमाले माओवादी पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। अब सिङ्गो नेकपाले स्थायी सरकार मार्फत आर्थिक समृद्धि तथा सुशासनको दिशामा मुलुकलाई अघि बढाउने अपेक्षा गरिएको थियो। तर 3 वर्ष बित्दा नबित्दै नेकपा भित्रै सरकार परिवर्तनको खेल भयो। आफ्नै पार्टी भित्रबाट भएको सरकार परिवर्तनको खेललाई अवाञ्छित भन्दै नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले 1 पटक होइन 2 पटक संसद विघटन गरिदिनु भयो। तर ओलीको संसद विघटन प्रयासलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदियो। त्यसैको सेरोफेरोमा नेकपा विभाजन भयो। विभाजित एउटा समूहले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिन आग्रह गर्यो। घटनाक्रमहरूको विश्लेषण गर्ने हो भने यसपटक देउवा प्रधानमन्त्री बन्नु भएको रहरका कारण नभएर बाध्यताका कारण हो। जनताको म्यान्डेटका आधारमा नभएर मुलुकको आवश्यकताका आधारमा यसपटक देउवा प्रधानमन्त्री बन्नु भएको हो। प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई साथ दिने कि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरेको प्रधानमन्त्री बन्ने आग्रहलाई साथ दिने भन्ने 2वटा प्रश्न नेपाली कांग्रेस सामु खडा भयो। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई साथ दिएको भए नेपाली कांग्रेसले मध्यावधि निर्वाचनको माध्यमबाट पहिलो पार्टी बन्ने अवसर पाउने थियो। तर प्रधानमन्त्रीको कुर्सी संकटमा पर्ना साथ मुलुक मध्यावधि निर्वाचनमा होमिने दुश्चक्र सुरु हुन्थ्यो। त्यसैले कांग्रेस सभापति देउवाले प्रचण्ड र माधव कुमार नेपालको आग्रह अनुसार संसद विघटनको विपक्षमा उभिने र प्रधानमन्त्री बन्ने बाटो रोज्नु भयो। 5 वर्षका लागि सत्ता चलाउने म्यान्डेट पाएका कम्युनिस्टहरूले 3 वर्ष बित्दा नबित्दै हामीले सकेनौं, कांग्रेसले सत्ता सम्हाल्दिनु पर्यो भन्दै हार गुहार गर्नु देउवाका लागि निकै ठूलो अवसर थियो। यसरी काकतालीले प्रधानमन्त्री बन्नुभएका देउवा यो 1 वर्षको अवधिमा के कति सफल हुनुभयो, के कति लोकप्रिय बन्नुभयो। देउवाले सत्ता सम्हालेपछि यो 1 वर्षको अवधिमा नेपाली कांग्रेसको साख के कति बढ्यो वा घट्यो भन्ने समीक्षा हुनु स्वाभाविकै हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरू तथा देउवाको 1 वर्षको कार्यकालका मुख्य घटनाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। देउबा सरकारका 1 वर्ष सत्ता जोगाउने जोड घटाउमै व्यस्त, अध्यादेश र मन्त्री फेरबदलमै बित्यो समय, अधिकांश निर्णय विवादास्पद,
नेताहरूलाई मस्ती, जनतालाई शास्ति। देउबा सरकारको 1 वर्ष विश्वास। द न्यूज रिभ्यू। 2078 असार 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएका शेरबहादुर देउवालाई मन्त्री परिषद पूर्णता दिन नै झण्डै 3 महिना लाग्यो। संविधानको हुर्मत लिने गरी अध्यादेश ल्याएर मात्रै मन्त्री परिषदलाई असोज 22 गते पूर्णता दिन प्रधानमन्त्री देउवा सफल हुनुभयो। 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिए तर विस्तारित मन्त्री परिषदले स्थिर हुन सकेन। छिटो छिटो मन्त्री फेरबदल भइरहँदा त्यसको असर मन्त्रालयको नीति र योजना कार्यान्वयनमा पर्ने गरेको छ। देउवाले 5औं पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि सोही दिन पहिलो चरणमा कांग्रेसबाट बालकृष्ण खान र ज्ञानेन्द्र बहादुर कार्की तथा माओवादीबाट जनार्दन शर्मा र पम्फा भुसाललाई मन्त्री नियुक्त गर्नुभएको थियो। तर गठबन्धनका 2 घटक एकीकृत समाजवादी र जसपालाई सरकारमा सामेल हुन भने झण्डै 3 महिना लाग्यो। प्रधानमन्त्री देउवाले 2078 असोज 22 मा 25 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिनुभयो। त्यसअघि देउवाले साउन 10 मा उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री र असोज 6 मा नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाएर मन्त्री परिषद हेरफेर गर्नुभएको थियो। देउवाले त्यसपछि चैत्र 24, असार 12 र असार 20 मा गरी 3 पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। 1 वर्षको अवधिमा 7 पटक मन्त्री परिषद हेरफेर गर्नु भनेको सानो विकृति होइन। संसद हुँदाहुँदै अध्यादेश ल्याएर शासन गर्ने विकृतिमा मात्रै होइन, मन्त्री परिषदको छिटो छिटो हेरफेर गर्ने विकृतिका मामिलामा समेत प्रधानमन्त्री देउवाले यसअघिका प्रधानमन्त्री ओलीलाई उछिन्नु भएको छ। देउवा सरकारबाट हालसम्म 7 जना मन्त्री फिर्ता भएका छन् भने 3 मन्त्रीले राजीनामा दिएका छन्। एकीकृत समाजवादीबाट 2078 असोज 22 मा नियुक्त भएका शहरी विकास मन्त्री झाँक्रीका साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण बहादुर श्रेष्ठ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई पार्टीले फिर्ता बोलाएको थियो। उनीहरूको ठाउँमा पार्टीबाट नयाँ मन्त्री गएका छन्। जसपाले पनि भौतिक पूर्वाधार मन्त्री रेणु यादव, वन मन्त्री राम सहायक यादव र कृषि मन्त्री महेन्द्र राय यादवलाई असार 20 मा फिर्ता बोलाएर नयाँ पठाएको छ। यसैगरी असोज 22 मा रक्षा मन्त्री नियुक्त हुनुभएका डाक्टर मिनेन्द्र रिजालले कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि 2 महिनामै नैतिकताका आधारमा राजीनामा दिनुभयो। असोज 22 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त भएका गैर सांसद गजेन्द्र बहादुर हमालले भने 2 दिन नबित्दै पदबाट राजीनामा दिनु पर्यो। उहाँलाई प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको कोटामा मन्त्री नियुक्त गरिएको थियो। हमलाको नियुक्ति प्रकरण प्रधान न्यायाधीश जबराका लागि पनि महँगो साबित भयो। राजनीतिक सौदाबाजी गरेको भन्दै सर्वोच्च अदालतका न्यायाधीश र कानून व्यवसायी आन्दोलनमा उत्रे। अन्ततः 2078 फागुन 1 मा संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश राणा निलम्बनमा हुनुहुन्छ। यसैगरी देउवा मन्त्री परिषदबाट राजीनामा दिने पछिल्लो सूचीमा थपिनु भएको छ। अर्थमन्त्री जनार्दन शर्मा असम्बन्धित व्यक्तिलाई मन्त्रालयमा छिराएर बजेटमा सीमित व्यापारीलाई फाइदा हुने गरी करका दर चलाएको आरोपपछि उहाँले यसै साता पदबाट राजीनामा दिनुभएको हो। यद्यपि यो प्रकरणमा प्रधानमन्त्री देउवाको परिवार समेत मुछिएको समाचार आएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मन्त्री परिषद अस्थिर हुँदाका विकृतिका सन्दर्भमा छोटो चर्चा। हरेक मन्त्रालयको बजेट निर्माणको नेतृत्व गर्ने भनेको मन्त्री हो। नयाँ आर्थिक वर्षको मुखैमा मन्त्रीको बहिर्गमनपछि बजेट कार्यान्वयनमा अन्यल सिर्जना हुनु स्वाभाविकै हो। बजेट जसले बनाएको हो उसैलाई बजेटको मर्म र उद्देश्य राम्ररी थाहा हुन्छ। नयाँ मन्त्री आएपछि भने बजेट कार्यान्वयनले सही नेतृत्व नपाउन सक्छ। छिटो छिटो मन्त्री परिवर्तन हुने परिपाटीले मन्त्रालयको संस्थागत विकासमा पुर्याउने असर नै हाम्रो देशको मुख्य रोग हो। लोकतान्त्रिक परिपाटीमा जनप्रतिनिधिले नीति बनाउने, त्यसको नेतृत्व गर्ने र व्यवस्थापकीय काम गर्ने जिम्मेवारी बोकेका हुन्छन्। कर्मचारी प्रशासनले त्यसको कार्यान्वयनको काम गरेको हुन्छ। तर मन्त्रालयमा छिटो छिटो मन्त्री परिवर्तन हुँदा नीतिगत र व्यवस्थापकीय काममा अप्ठ्यारो र असहजता हुन्छ। हाम्रो संविधानले सरकारको कार्यकाल 5 वर्ष व्यवस्था गरे जस्तै मन्त्रीले पनि पूरा कार्यकाल मन्त्रालयको नेतृत्व गर्न पाउनुपर्ने थियो। तर मन्त्रीहरू भनेका चुनावमा भर्ना गरिने म्यादी प्रहरी जस्ता पनि भएनन्। मन्त्री परिषद हेरफेरको सबैभन्दा बढी मार मन्त्रालयको कार्य सम्पादनमा पर्ने गरेको छ। एउटा मन्त्रीले बनाएका नीति र कार्यक्रम अर्को मन्त्रीले सही रूपमा कार्यान्वयन गर्न सक्दैनन्। छिटो छिटो मन्त्री फेरबदल गर्दा मन्त्रालयको नीति र योजना कार्यान्वयन कार्य प्रभावित हुने गरेका छन्।
यसको उदाहरणका रूपमा शहरी विकास मन्त्रालय अन्तर्गतको मध्य पहाडी लोकमार्गमा 10 वटा शहर निर्माण गर्ने योजनालाई लिन सकिन्छ। आर्थिक वर्ष 2069-70 मा तत्कालीन सरकारले जनसङ्ख्याको असन्तुलित र अव्यावहारिक वितरणलाई रोक्न मध्य पहाडी लोकमार्गमा 10 वटा नयाँ शहर बसाल्ने कार्यक्रम ल्याएको थियो। यस अवधिमा शहरी विकास मन्त्रालयमा करिब 1 दर्जन मन्त्री मात्र फेरिएनन्। मन्त्री पिच्छे नयाँ शहर पनि थपिएका छन्। प्रस्तावित शहरको संख्या 10 बाट 53 पुगेको छ। नयाँ शहर बसाल्ने योजनामा करिब 30 अर्ब रुपियाँ खर्च भए पनि उपलब्धि करिब 0 छ। जुन मन्त्रीले योजना ल्याएका थिए उनैले राम्ररी काम गर्न पाइदिएको भए अहिले अर्बौं रुपियाँ बालुवामा पानी खन्याए झैं हुने थिएन। फेरि रहने मन्त्रीले योजनाको मर्म बुझ्न सक्दैनन्। त्यसैले मन्त्री पिच्छे शहर त थपिए तर योजना कार्यान्वयन भएन। मन्त्री फेरबदल भए पनि सचिव पनि फेरबदल हुनु स्वाभाविकै हो। मन्त्री र सचिव फेरबदल भइरहने प्रवृत्तिले मन्त्रालयको नीति, योजना र कार्यक्रम कार्यान्वयनमा अलमल हुने गरेको छ। एउटा मन्त्रीले ल्याएको कार्यक्रममा अर्को मन्त्री आएपछि संगति मिल्दैन। यसले कार्यक्रम अलपत्र पर्ने समस्या हुन्छ। विकास र स्थायित्वका लागि मन्त्री फेरबदल हुनु राम्रो होइन। प्रधानमन्त्रीय प्रणालीमा मन्त्रीले गरेको कार्य सम्पादनका आधारमा प्रधानमन्त्रीले मन्त्रीलाई पद मुक्त गर्न वा जिम्मेवारी हेरफेर गर्न सक्छन्। त्यो पनि 1 वर्षमै मन्त्रीको कामको मूल्याङ्कन हुन सक्दैन। तर प्रधानमन्त्री देउवा सत्ता गठबन्धन जोगाउनका लागि मन्त्री फेरबदल गर्न बाध्य हुनुहुन्छ। यतिसम्म कि दलभित्रको अन्तर्द्वन्द्व शान्त पार्न र मन्त्रीको भाग पुर्याउन एकीकृत समाजवादीले संसदमा बजेटमाथिको छलफल चलिरहेकै बेला जेठ 22 मा मन्त्री फेर्ने निर्णय गरेको थियो। जसपाले पनि 9 महिनाभित्रै आफ्नो कोटाका मन्त्री फेरबदल गरेको छ। 2063 सालको परिवर्तनपछि संविधान निर्माण नहुँदासम्म मुलुक तदर्थवादमै चलेको थियो। 2072 सालमा संविधान जारी भएपछि 2074 सालमा सुरु हुने अपेक्षा गरिएको थियो। 2072 सालमा संविधान जारी भएपछि 2074 सालमा राज्यका 3 तहको निर्वाचन सम्पन्न भयो। यसपछि तदर्थवादको अन्त्य हुने र स्थायी शासन सुरु हुने अपेक्षा गरिएको थियो। तर मन्त्री फेरबदलको शैली हेर्दा हाम्रो व्यवस्था अझै तदर्थवादमा चलिरहेको छ। लोकतन्त्रमाथिको संक्रमण कायमै छ भन्ने पुष्टि भएको छ, जसका कारण लोकतान्त्रिक शासन व्यवस्था अस्थिर बनेको छ। मन्त्रालयको नीतिगत नेतृत्वलाई कमजोर बनाएको छ। दूरगामी योजना बोकेर काम गरिरहेका मन्त्रीलाई बिना कसुर हटाउँदा त्यसले मन्त्रालयको नीतिगत स्थिरतामा असर पर्नु स्वाभाविकै हो। संसदीय व्यवस्थामा सम्बन्धित राजनैतिक दलको सिफारिसमा मन्त्री हेरफेर स्वाभाविक भए पनि त्यसको औचित्य भने पुष्टि हुनुपर्छ। सरकार परिवर्तन भए जस्तै मन्त्रीहरू फेरबदल हुनु लोकतन्त्रको विशेषता हो। तर जसले नीति र कार्यक्रम ल्यायो उसले कार्यान्वयन गर्न पाएन भने अलपत्र पर्ने हुन्छ। देउबा सरकारका 1 वर्ष सत्ता जोगाउने जोड घटाउमै व्यस्त, अध्यादेश र मन्त्री फेरबदलमै बित्यो समय, अधिकांश निर्णय विवादास्पद, नेताहरूलाई मस्ती, जनतालाई शास्ति। देउबा सरकारको 1 वर्ष विशेष द न्यूज रिभ्यू। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओली बदनाम हुनुका दर्जनौं कारण थिए। पहिलो कारण थियो राज्यका महत्त्वपूर्ण संयन्त्र र निकायहरू प्रधानमन्त्रीको मातहतमा ल्याउनु। दोस्रो कारण थियो संघीयता तथा संविधानको मर्म विपरीत जिल्ला तहलाई बेउत्याउँदै स्थानीय तहसम्म सिंहदरबारबाटै रिमोट चलाउन थाल्नु। तेस्रो कारण थियो गलत उद्देश्यले अध्यादेश ल्याउनु तथा गलत उद्देश्यले कानुन तर्जुमा गर्नु। चौथो कारण थियो भ्रष्टाचारको संस्थागत विकासलाई प्रोत्साहन दिनु। पाँचौं कारण थियो आर्थिक लेनदेन तथा सेटिङका आधारमा संवैधानिक अङ्ग राज्यका संयन्त्र तथा निकायमा नियुक्ति गर्नु। पाँचौं कारण थियो पार्टीको सञ्चालन पनि आफैले गर्न खोजेका कारण समय अभाव हुनु। छैठौं कारण थियो पटक पटक मन्त्री परिषद हेरफेर गर्नु। दुर्भाग्यवश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जे विकृतिहरू भित्र्याउनु भएको थियो त्यसलाई खारेज गर्नुको सट्टा थप संस्थागत गर्न प्रधानमन्त्री देउवा उद्धत हुनुभयो। वर्तमान संविधान तथा लोकतान्त्रिक शासन व्यवस्थाप्रति ओली भन्दा पनि देउवा झन घातक रहेको र देउवालाई घातक निर्णय गर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रेरित गरेको चर्चा चलेको छ। संवैधानिक परिषदको गणकपूरक संख्यादेखि निर्णय प्रक्रियासम्मका बारेमा विद्यमान कानुनी व्यवस्था संशोधन गर्न सरकारले राष्ट्रिय सभामा विधेयक दर्ता गरेको छ। तत्कालीन प्रधानमन्त्री ओलीले यही प्रावधानमा अध्यादेश मार्फत ल्याएका कारण
मुलुकमा ठूलो संकट उत्पन्न भएको थियो। तर वर्तमान प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री ओलीले चालेको त्यो गलत कदमको औचित्य पुष्टि गर्न खोज्नु भएको छ। त्यसो त ओली सरकारले संविधान विपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चेष्टा गर्दा सबैको चौतर्फी विरोध भएको थियो, जसका कारण ओली पछि हट्नु भयो। तर त्यसपछि प्रधानमन्त्री बन्नुभएका देउवाले ओलीको भन्दा पनि घातक अध्यादेश ल्याएर राजनीतिक दल विभाजनलाई सजिलो तुल्याउनु भयो। ओलीको गलत कदमको औचित्य पुष्टि गर्दै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको वर्तमान सरकारले फेरि अहिले ओलीको अर्को गलत कदमको औचित्य पुष्टि गर्न खोज्दैछ। पहिले आफैले विरोध गरेकै जस्ता प्रावधानहरू समेटेर संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 संसदमा दर्ता गरिएको छ। यसबाट सरकार फेरिएर पनि कुर्सीमा बस्नेहरूको मती नफेरिएको प्रश्न हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री देउवाले पछिल्लो समयमा चालेको अत्यन्त घातक कदमका सन्दर्भमा छोटो चर्चा। संविधानले प्रधानमन्त्री अध्यक्ष र अन्य 5 सदस्य रहेको संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषद सम्बन्धी हालको कानुनमा अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भए मात्रै गणपूरक संख्या पुग्ने मानिने उल्लेख छ। पहिलो बैठकमा सर्वसम्मत हुन नसकेमा दोस्रो बैठकमा सर्वसहमतिको प्रयास गर्ने र त्यसो हुन नसकेमा सम्पूर्ण सदस्यको बहुमतले नै मात्र निर्णय गर्न सक्ने व्यवस्था छ। यही गणपूरक संख्या घटाउन सरकारले विधेयक संशोधन गराउन खोजेको हो, जुन पारित भएमा राज्य सञ्चालनको शक्ति सन्तुलन नै सिद्धान्तहीन बन्नेछ। विधेयकको प्रस्ताव अनुसार अध्यक्ष सहित 3 जना उपस्थित भएमा संवैधानिक परिषदको बैठक बसेर निर्णय लिन सक्छ। यसरी केवल 3 जनाले नै निर्णय गर्न सक्ने व्यवस्था भएमा अब प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू सिफारिसका निम्ति संवैधानिक परिषदको व्यवस्था हुनु नहुनुको के अर्थ रह्यो र? यस्तो व्यवस्थाबाट संवैधानिक परिषदको औचित्यमाथि नै प्रश्न उठ्नेछ भने संविधानको मर्ममाथि ठूलो प्रहार हुनेछ। यसले संवैधानिक परिषद सम्बन्धी स्थापित मान्यताकै आधार खलबलाउनेछ। संवैधानिक निकायहरूको हैसियत परिकल्पना गरे जस्तो स्वतन्त्र र स्वायत्त रहने छैन। यिनको क्षयकरण अझ बढ्नेछ र यसबाट सरकारलाई स्वच्छेचारी बन्ने सहज बाटो उपलब्ध हुनेछ, किनभने न्यायालय र संवैधानिक अङ्गहरूमा सरकारको छाया नपरोस्, तिनमा स्वतन्त्र र योग्यतम व्यक्तिहरू पुगुन् र ती संस्थाले कसैको दबाव प्रभावमा नपरी आफ्नो जिम्मेवारी निर्वाह गर्न सकुन् भनेर प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको विशिष्ट व्यवस्था गरिएको छ। संविधानमै परिषदमा प्रधानमन्त्री बाहेक न्यायालय प्रमुख, सदनका प्रमुखहरू, प्रतिनिधि सभाका प्रमुख, प्रतिपक्षी नेता र उपसभामुखलाई समेत सहभागी गराउनुको अर्थ यसले गर्ने नियुक्तिमा सरकार स्वच्छेचारी बन्न नसकोस् र संवैधानिक अङ्गहरू कार्यपालिकाको शक्ति सन्तुलन र नियन्त्रणका लागि सक्षम बनुन् भन्ने हो। तर सन्तुलनका लागि राखिएका अरू 3 जनाको अनुपस्थितिमै बाँकी 3 जनाले मात्रै निर्णय गर्न सक्ने गरी ऐन संशोधन भएमा जे उद्देश्यका साथ परिषदको कल्पना गरिएको हो त्यसमै आघात पुग्नेछ। त्यसैले संवैधानिक अङ्गहरूमा सरकारको प्रतिबिम्ब झल्किने नदिने जुन उन्नत अभ्यास मुलुकले 2047 सालको संविधान जारी भए यता शासन व्यवस्थाहरू फेरिदा समेत निरन्तर गर्दै आएको थियो, त्यसैलाई खुम्च्याउने बदनियत बोकेको यो विधेयक सरासर प्रतिगामी छ। अघिल्लो सरकारले पनि अध्यक्ष सहित तत्काल बहालमा रहेका बहुमत सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिने प्रावधान सहित 3 पटक अध्यादेश ल्याइएको थियो। त्यतिबेला तत्कालीन प्रमुख प्रतिपक्षी काङ्ग्रेसले त्यसको चर्को विरोध मात्र गरेको थिएन। हालका प्रधानमन्त्री तथा त्यति बेलाका प्रमुख प्रतिपक्षी नेता शेरबहादुर देउवा स्वयं नै परिषदको बैठकमा सहभागी हुनुभएको थिएन। भित्रभित्र परिषदका सिफारिसहरूमा मिलोमतो गरे पनि बाहिर देउवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोधमै देखिनु भएको थियो। त्यतिबेला अध्यादेशको विरोधमा विज्ञप्ति नै जारी गर्दै देउवाले त्यसलाई संवैधानिक निकायमा
पार्टीगत नियुक्ति गर्ने कलुषित मनसाईबाट प्रेरित कदम भन्नुभएको थियो। त्यति बेला ओलीले अध्यादेशमाथि लगाइएको उक्त आरोप अहिले देउवातर्फ फर्किएको छ। संवैधानिक परिसंघ साझा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान राख्नुको अर्थ अध्यक्ष आसेपासेलाई संवैधानिक अङ्गमा पुर्याउने उही कलुषित मनसाई बाहेक अर्को हुन सक्दैन। प्रधानमन्त्री देउवा तथा सरकारको नीत सही छ भने बरु छिटो परिषद सदस्य समेत रहने उपसभामुख पदको पूर्ति गर्नुपर्छ। विपक्षी दलका नेतालाई पनि आफ्नो विश्वासमा लिन सक्नुपर्छ र परिषदको पूर्ण बैठकबाटै निर्णय लिने वातावरण बनाउनुपर्छ। दलीय स्वार्थबाट माथि उठेर निर्णय लिने हो भने परिसंघ साझा प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका पनि रचनात्मक हुन करै लाग्छ। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसमै आधारित भएर नियुक्ति पाएका संवैधानिक निकायका प्रमुख र पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा चलिरहेको यो बेला फेरि उही प्रावधान राखेर सरकारले विधेयक ल्याउनु चाहिँ केवल दुराशयुक्त छ। सरकारले यो विधेयकलाई फिर्ता लिनुपर्छ, नभए विवेकी सांसदहरूले यसलाई संसदबाटै विफल तुल्याइदिनुपर्छ। देउवा सरकारका 1 वर्ष सत्ता जोगाउने जोड घटाउमै व्यस्त, अध्यादेश र मन्त्री फेरबदलमै बित्यो समय, अधिकांश निर्णय विवादास्पद, नेताहरूलाई मस्ती जनतालाई शास्ति। देउवा सरकारको 1 वर्ष विशेष द न्यूज रिभ्यू। प्रधानमन्त्री देउवाले कार्यभार सम्हालेको 1 वर्ष पुगिसकेको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको 1 वर्षको कार्यकाल भनेको छोटो होइन। कोरोना महामारी नियन्त्रणका लागि खोपको प्रबन्ध तथा स्थानीय निर्वाचन सम्पन्न गराउने मामिलामा प्रधानमन्त्री देउवालाई पूरक दिँदा पनि फरक पर्दैन। यी बाहेकका अन्य मामिलामा भने देउवा फेल हुनु भएको छ। महँगी बढेको बढी छ, कालोबजारीले मुलुक आक्रान्त छ, धान रोपाईको सिजनमा समेत किसानले मल पाएका छैनन्, नयाँ शैक्षिक सत्र सुरु हुँदा समेत विद्यार्थीले पाठ्य पुस्तक पाएका छैनन्, बिरामीहरूले औषधिको अभाव झेल्न थालेका छन्। यसैगरी विकास बजेटको खर्च इतिहासमै सबैभन्दा कम भएको छ, जसका कारण विकास निर्माणको गति करिब ठप्प भएको पुष्टि भएको छ। अब 5 महिना मात्र आयात धान नपुग्ने विदेशी मुद्रा सञ्चित छ, जबकि देउवाले प्रधानमन्त्री पद सम्हाल्दै गर्दा 16 महिनाको आयात धान्न सक्ने गरी प्रचुर विदेशी मुद्रा सञ्चित थियो। राज्यका अङ्ग संयन्त्र तथा निकायको कुरा गर्ने हो भने मुलुक प्रधान न्यायाधीश विहीन भएको 6 महिना पुग्न लागेको छ। 2 वर्षदेखि प्रतिनिधि सभा उपसभामुख विहीन छ। संवैधानिक अङ्गका पदाधिकारीहरू अदालतको कठघरामा छन्। नेपाली सेना समेत गम्भीर विवादमा मुछिएको छ। नेपाल प्रहरीको बढुवा सम्बन्धी सरकारको निर्णय अदालतमा अड्केको छ। भ्रष्टाचार कतिसम्म बढेको छ भन्ने कुरा प्रधानमन्त्री देउवाका पुत्र जयवीर सिंह सेनिटरी प्याड आयात काण्डमा मुछिएको घटनाले स्पष्ट पारेको छ। यथास्थितिमा मुलुक अघि बढ्न सक्दैन, श्रीलङ्काको जस्तै विद्रोह हुन्छ कि भन्ने संकेत देखिसकेको छ। तर सत्ता सञ्चालक राजनीतिक दलहरू कानमा तेल हालेर बसेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। देउवा सरकारका 1 वर्ष सत्ता जोगाउने जोड घटाउमै व्यस्त, अध्यादेश र मन्त्री फेरबदलमै बित्यो समय, अधिकांश निर्णय विवादास्पद, नेताहरूलाई मस्ती जनतालाई शास्ति। देउवा सरकारको 1 वर्ष विशेष द न्यूज रिभ्यू।